नमस्कार, कार्यक्रम प्लेटफर्ममा यहाँहरूलाई स्वागत छ। तपाईहरुको करियरसँग सम्बन्धित यस कार्यक्रम प्लेटफर्ममा हामीहरूले विभिन्न शैक्षिक गन्तव्यहरूको बारेमा जानकारी गराउँछौं र करियरसँग सपोर्ट गर्ने विभिन्न विषयवस्तुहरूको बारेमा जानकारी गराउँछौं। कुनै पनि विद्यार्थीका लागि मजबुत भविष्यको जग निर्माण गर्नका लागि गुणस्तरीय शिक्षा महत्त्वपूर्ण हुन्छ। प्लस 2 स्तरको शिक्षा पश्चात विदेशमा गई आफ्नो पठन पाठनलाई निरन्तरता दिन प्राय नेपाली विद्यार्थीको सोचाइ हुन्छ। विदेशमा गई पठन पाठन गर्ने क्रममा अस्ट्रेलियाले बढी प्राथमिकता पाइरहेको छ। स्वाभाविक रूपमा नेपालबाट राम्रो पढाइको लागि नेपालभन्दा अस्ट्रेलियाको पढाइ संसारले मान्यता दिन्छ, बढी मान्यता दिन्छ भन्ने हिसाबले अस्ट्रेलिया पढ्न जाने। तर अस्ट्रेलियामा गएर राम्रोसँग नपढ्ने भने अस्ट्रेलिया जानुको पनि कुनै अर्थ रहँदैन भविष्यमा गएर चाहिँ। त्यसैले राम्रोसँग पढ्छु, परिवारको ठुलो लगानी छ म माथि, म यसलाई एकदम ख्याल गरेर पढ्छु भन्ने कुरा बुझेर विद्यार्थीहरू गइरहेको छ र आर्थिक अवस्थालाई ख्याल गरेको छ। युनिभर्सिटी कलेज छनौट गर्ने बेलामा भने विद्यार्थीहरू त्यति धेरै भ्रममा पर्दैनन् र उनीहरूलाई दुविधा पनि हुनु पर्दैन। विद्यार्थी अनि अभिभावकलाई भने सही परामर्शको अभावका कारण निकै समस्या भोग्नु परेको देखिन्छ। अस्ट्रेलिया त पुगौँ त्यसपछि त देखा जाला नि, जे पनि भइहाल्छ नि भन्ने हिसाबले गइरहेको विद्यार्थीहरूलाई अस्ट्रेलियामा गाह्रो छ। नचाहिएको कलिलो उमेरमै नक्कली डिपेन्डेन्ट भिसा बनाएर अस्ट्रेलिया जानेहरूलाई एकदम ठुलो गाह्रो छ। त्यस्तो खालको भ्रममा कसैले त्यो सल्लाह दिन्छ, सुझाव दिन्छ, डिपेन्डेन्ट लिएर जाऊ, नक्कली भए पनि लिएर जाऊ, तिमीलाई पछि त्यहाँ काम गर्दै पढ्दै गर्न सजिलो हुन्छ भनेर कसैले त्यो भनिरहेको छ भने त्यो 100% गलत छ। नक्कली कागजपत्र बनाएर अस्ट्रेलिया पढ्न जाने विद्यार्थीहरूलाई गाह्रो छ। यही कुरालाई ध्यानमा राखी अस्ट्रेलिया गई आफ्नो शिक्षालाई निरन्तरता दिन चाहने विद्यार्थीहरूका लागि बीजे एजुकेसन नेटवर्कले एक परामर्श कक्षाको आयोजना गरेको थियो। सामान्यतया के बुझ्नुस् भने भिसा भनेको यो लसँग सम्बन्धित कुरा हो। स्टुडेन्ट भिसाको रेगुलेसन, अस्ट्रेलियन स्टुडेन्ट भिसाको रेगुलेसन मिट गर्दाखेरि त्यसलाई पुरा गरे भने भिसा पाउने हो। त्यसैले गर्दा मलाई भिसा प्रक्रियामा पनि मेरो ल विषय भएकोले मलाई सहयोग भयो। सँगसँगै म 10 वर्षदेखि अस्ट्रेलियाको मात्रै कलेज युनिभर्सिटीमा नेपालबाट विद्यार्थी पढाउन पठाइरहेको छु 10 वर्षदेखि। त्यसैले म आफै जान्दै सिक्दै 10 वर्षमा आइसक्दा चाहिँ मलाई के लाग्छ भने बीजे एजुकेसन नेपालबाट अस्ट्रेलिया पढ्न जाने विद्यार्थीहरूको लागि राम्रो परामर्श लिने ठाउँ हुन सक्छ भन्ने मलाई लाग्छ। अस्ट्रेलिया जाने क्रममा हुन सक्ने नैतिक वा अनैतिक कार्यको विषयवस्तु ओगटेको उक्त कक्षामा विद्यार्थीलाई उपयुक्त परामर्श प्रदान गरिएको थियो। They had a lot of queries with regards to Australia. They wanted to understand the acceptability of degree. They wanted to understand what programs we are offering, how it would be beneficial for them once they would be through with it. So we had a good session, a lot of queries, and I think we should do this often because it's very vital for students to get first-hand information from the education provider, and it helps them in making up their mind what would be the best destination and program and the education provider for them. बीजे एजुकेसन नेटवर्क अनुभवी व्यक्तित्वको समूहद्वारा सञ्चालित एक गुणस्तरीय परामर्श र प्रशिक्षण दिने संस्था हो। अर्को सत्य कुरा के हो भने मैले विद्यार्थीलाई कहिल्यै पनि गलत परामर्श दिन्न। मैले मौकामा आउनुभएको विद्यार्थीहरूलाई धेरै विद्यार्थीलाई तपाईले अस्ट्रेलियाको भिसा प्रक्रिया नगर्नुस्, तपाईको पैसा खर्च हुन्छ, तपाईले भिसा पाउने सम्भावना अथवा तपाईले भिसा नपाउने देख्छु मैले, किनभने तपाईले अस्ट्रेलियन भिसाले भन्ने कुराहरू जे छन् त्यो तपाईले पुरा गर्न सक्ने यहाँ देखिँदैन। जसको पढाइ कमजोर छ, जो फेल भएको छ, जसको धेरै लामो ग्याप छ, त्यस्तो कुराहरू नेपालभन्दा राम्रो पढ्ने भनेर पढ्न राम्रो ठाउँमा पढ्न जाने तर पढाइ चाहिँ एकदम निम्न स्तरको पढाइ छ, फेल भइसकेको विद्यार्थीहरू छ भने मैले धेरै विद्यार्थीहरूलाई तपाईँ अस्ट्रेलियाको स्टुडेन्ट भिसाको प्रक्रियामा नलाग्नुस्, तपाईँको पैसा खेर जान्छ भनेर सल्लाह दिने गर्छु। अस्ट्रेलियामा उच्च शिक्षा हासिल गर्ने पक्षमा विद्यार्थीलाई सही प्रशिक्षण र परामर्श बीजे एजुकेसन नेटवर्कले प्रदान गर्दै आइरहेको छ। कस्तो ठाउँमा जाने भनेर त्यहाँबाट सल्लाह लिँदै गर्दा सही सल्लाह पाउन सकिन्छ। किन वहाँ पुगिसकेको विद्यार्थीले कमसेकम नेपालबाट जहाँबाट भिसा प्रक्रिया गरेर अस्ट्रेलियामा पुग्यो, अस्ट्रेलियामा पनि उसले देख्छ कि नेपालबाट कस्तो कन्सल्टेन्सीबाट भिसा प्रक्रिया पुरा हुँदैछ अथवा कस्ता कन्सल्टेन्सी छन् भन्ने कुरा त्यहाँ गएर उसले थाहा पाउँछ। चाहिँ सबभन्दा पहिले त्यो चेक गर्नु पर्यो। अर्को दोस्रो, हामीसँग बेलामा वेबसाइट हेर्दाखेरि पनि विद्यार्थीहरूले यसो अस्ट्रेलियाको लागि काम गर्ने एजेन्टहरूको अथवा
कन्सल्टेन्सीहरूको वेबसाइट हेर्दा पनि त्यो कुराहरू थाहा हुन्छ, जानकारी हुन्छ। नेपालमा हामी एजुकेसनल कन्सल्टेन्सी एसोसिएसन अफ नेपाल हाम्रो इक्यान भन्ने छ, त्यसका मेम्बरहरूको बाट पनि यसो हेऱ्यो भने त्यहाँबाट पनि थाहा पाइन्छ। अब आफूले सचेत हुनु पर्यो मुख्य चाहिँ। थप जानकारीका लागि विजय एजुकेसन नेटवर्क, योर ब्रिज फर अस्ट्रेलियन एजुकेसन एन्ड करियर अपर्च्युनिटिज। नेपाल अफिस, पुतली सडक नेक्स्ट टु रिपोर्टर्स क्लब, न्यू बिल्डिङ, 4th फ्लोर, काठमाडौँ। टेलिफोन 9771 4245 899। इमेल basu@bjeducation.com.au। वेबसाइट www.bjeducation.com.au। बालबालिका भविष्यका कर्णाधार हुन्। उनीहरू काँचो माटो हुन्। हामीले जुन स्वरूप प्रदान गर्छौं त्यही बन्न सक्दछन्। हो, 21औं शताब्दीको शिक्षा पनि यही र यस्तै सेरोफेरोमा चलिरहेको छ। अहिलेको अवस्थामा बालबालिकाका लागि जति सक्दो बढी व्यावहारिक ज्ञान प्रदान गर्न सकिन्छ। उनीहरूको शारीरिक र मानसिक विकास पनि यही अनुपातमा हुने गर्दछ। आधुनिक शिक्षाका लागि यिनै मूल्य र मान्यतालाई आत्मसात गरेर सञ्चालन भएको संस्था हो शिक्षालय किन्डरगार्टन। Shikshalaya, with the tagline "Early Experiences Matter," is the kind of preschooling that is practiced in most of the advanced countries of the world. A lot of research has gone into the methodology going to be applied at Shikshalaya. We have taken the latest technological advances as well as the pedagogy from different parts of the world. काठमाडौँको नयाँ बानेश्वर थापा गाउँमा अवस्थित शिक्षालय किन्डरगार्टनले बालबालिकाको चौतर्फी विकासलाई मध्यनजर गर्दै पूर्व प्राथमिक तहसम्मको अध्ययन अध्यापनलाई अगाडि बढाइरहेको छ। At Shikshalaya, we are going to be following the playway method where children are going to learn through experiences. They are going to be trying out things themselves. We have arranged themed units. All of the activities would be related to a particular theme, like say my family or the animals, and art and craft, the rhymes, English, math, everything would be related to this one theme. शिक्षालय किन्डरगार्टनमा अध्ययनरत बालबालिकाहरूका लागि विभिन्न कार्यक्रमहरू आयोजना गरी बालबालिकाको मस्तिष्कमा छुन सक्ने खालका विभिन्न गतिविधिले विद्यार्थीहरूमा एक प्रकारको जिज्ञासु स्वभाव विकास गरेको छ। We have arranged areas where they can experience real life, like the forest area, the beach, the farm, where they can get to see all animals and play with some of the pet animals. Basically, we are trying to take them back to nature, because nowadays children are kept indoors most of the time. It's in a very sterile atmosphere. So as far as possible, we are going to try to avoid the monotony of classrooms, take them outside, give them transition time between their various activities. As much as possible, deliver lessons in the different areas that we have set up for children to enjoy. विद्यालयले आम अभिभावकको चाहना र 21औं शताब्दीको शिक्षा पद्धतिलाई अवलम्बन गर्दै अघि बढ्नाले यहाँ अध्ययनरत बालबालिकाहरू निकै रमाइरहेका छन्। The whole school has been designed keeping in mind the little citizens rather than adults. So everything has been modified to make the place very child friendly, and where the children are going to be comfortable with objects of their own size. शिक्षालय किन्डरगार्टनले अध्ययन पद्धतिलाई विद्यार्थी मैत्री बनाउन विभिन्न प्रकारका सेक्सनहरूको नामाकरण गरी रमणीय वातावरणमा बालबालिकाहरूलाई अध्ययन अध्यापन गराउने गर्दछ। शिक्षालय किन्डरगार्टनले हालै एक समारोहका बीच आफ्नो अभिभावक दिवस समेत धुमधामले मनाएको छ। जग बलियो भयो भने घर बलियो हुन्छ भने चाहिँ शिक्षालय किन्डरगार्टनले बालबालिकाको पूर्व प्राथमिक तहको अध्ययन अध्यापनलाई मजबुत बनाउन कुनै कन्जुस्याइ गरेको छैन। For further details, please contact Shikshalaya Kindergarten, the Baneshwar School at Lakechar, New Baneshwar, Kathmandu.
Telephone 44915548 44903010. The Bat Bateni School, Bat Bateni, Kathmandu, Nepal 441354. नेपालको अग्रणी निजी शैक्षिक संस्थाका रूपमा आफूलाई स्थापित गरिसकेको संस्था हो हिमालयन व्हाइट हाउस इन्टरनेसनल कलेज। स्थापनाको 14 वर्ष पुगेको अवसरमा कलेज प्राङ्गणमा एक विशेष कार्यक्रमको आयोजना गरी वार्षिकोत्सव मनाइयो। विद्यार्थीहरूलाई किताबी ज्ञान मात्रै होइन, सृजनात्मक र व्यवहारिक ज्ञान प्रदान गर्दै आइरहेको व्हाइट हाउस इन्टरनेसनल कलेजले आफ्नो वार्षिकोत्सव समारोहमा विभिन्न क्षेत्रका व्यक्तिहरूलाई र विद्यार्थीहरूलाई समेत सम्मान गरेको थियो। सधैँभरि गुणस्तरीय शिक्षा प्रदान गर्न कटिबद्ध यस कलेजले आफ्नो वार्षिकोत्सव समारोहमा विभिन्न क्षेत्रका विशिष्ट अतिथिहरूलाई आमन्त्रण गरी उत्कृष्ट विद्यार्थीहरूलाई सम्मान समेत गरेको थियो। उच्च माध्यमिक शिक्षा परिषदका उपाध्यक्ष चैतन्य शर्मा लगायतले कलेजले प्रदान गरिरहेको शैक्षिक गुणस्तरीयताका बारेमा प्रशंसा गर्नुभएको थियो। We have required 98% result in pass out 98%. We hope that this will go up to the 100%. So I think you will achieve it. I am very much hopeful that due to the independence of your faculty members and the laboriousness of your students, you will all achieve all this achievement. Not only the quantity, I hope that this college provides the quality also. It provides a quality education. I have seen that a lot of faculty members are very disciplined, punctual, and dedicated to their works. They are committed for teaching. So overall, the teaching learning process is, if there is good enough in any college, the students will require the higher percentage and the pass percentage will also go up. त्यसैले म यहाँलाई फेरि पनि शुभकामना पनि दिन चाहन्छु, बधाई पनि दिन चाहन्छु। तपाईहरुले एचिभ गरेको कुराहरूलाई अझ फर्दर सगरमाथाको टुप्पोमा अझै पुग्न बाँकी छ भन्ने कुरालाई कमिटमेन्ट if you go ahead, if you march ahead, then you will naturally succeed and you will achieve the goal. कार्यक्रममा नेपाली खेलकुद जगतमा प्रख्याति कमाएका क्रिकेटका कप्तान पारस खड्कालाई सम्मान गरिएको थियो। व्हाइट हाउस कलेजले मलाई लाग्छ एउटा एक्जाम्पल सेट गरिदिएको थियो लङ टाइम ब्याक इन 2002-2003 जब नेसनल खेलाडीहरूलाई आफ्नो कलेजमा आबद्ध गराएर एउटा ट्रेन्ड स्टार्ट भएको थियो। त्यसपछि अरू विभिन्न कलेजहरूले पनि प्लेयर्सहरूलाई बोलाएर स्कलरसिप दिएर विभिन्न कुरा प्रोभाइड गरिदिनु भएको छ। पर्सनली मलाई पनि when I was doing my +2, I think व्हाइट हाउस कलेज रियली हेल्प मी। धेरै जस्तो समय क्याम्पमा बिताउनु पर्थ्यो, कलेज जान खासै धेरै टाइम तर पनि सरहरूले सकेसम्म अब क्लासेसहरू मिलाएर हुन्छ या भनौँ न एक्स्ट्रा whatever कोचिङ्सहरूको प्रोभिजनले आई म्यानेज टु समहाउ कम्प्लिट माई स्टडिज। वार्षिकोत्सव समारोहमा कलेजमा अध्ययनरत विद्यार्थीहरूले विभिन्न सांगीतिक कार्यक्रमहरू प्रस्तुत गरी उपस्थित सबैलाई मनोरञ्जन प्रदान गरेका थिए। And I'll be gone tonight. The ground beneath my feet is burning white. The weather I've been holding on to die, with nothing in between. साथसाथै सोही समारोहमा कलेजमा उत्कृष्टता हासिल गर्ने छात्र छात्राहरूलाई समेत प्रशंसा पत्र प्रमाणपत्रद्वारा सम्मान गरिएको थियो। हामी स्थापनादेखि नै खेलकुद र शिक्षालाई जोडेर
शिक्षण संस्थालाई हामीले अगाडि बढाएको अवस्था हो र उच्च शिक्षामा जुन विद्यार्थीहरूको रुचि र जाँगर छ त्यसमा पढाइको सिलसिलामा हामीले पढाइलाई जुन उत्कृष्टता दिने कोसिस गरिरहेछौँ विज्ञान व्यवस्थापन प्रविधि अन्य विधाहरूमा त्यो सँगसँगै खेलकुद पनि आवश्यक छ। अहिलेका युवाहरूलाई हामीले खेलकुद र उनीहरूलाई एउटा राष्ट्रिय भावनामा उत्प्रेरित गर्न सकिनौँ भने पढाइ र उनीहरूलाई चाहिँ दक्ष हासिल गरेर मात्रै हुँदैन, खेलकुदलाई पनि हामीले उत्तिकै महत्त्व दिएका छौँ। क्रिकेटमा बास्केटबलमा यी दुई विधामा हामीले सुरुदेखि नै मेहनत गरेका छौँ, राम्रो खेलाडीहरूलाई छात्रवृत्ति दिएका छौँ, प्रोत्साहन गरेका छौँ र उनीहरूलाई अझ राम्रो गर्न र आउने भावी पिँढीलाई पनि उत्साहित गराउने काम गरेका छौँ। कार्यक्रममा विद्यार्थीहरूका अलावा अभिभावकहरूको समेत बाक्लो उपस्थिति रहेको थियो। हामीहरू कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। यहाँलाई हाम्रो कार्यक्रम के कस्तो लाग्छ media.saujanya@gmail.com मा लेख्न नभुल्नुहोला। तपाईहरूको प्रतिक्रियाका आधारमा हामीहरू कार्यक्रमलाई अझ परिष्कृत गर्दै लैजानेछौँ। अहिलेलाई भने कार्यक्रम युनिट र म कार्यक्रम सञ्चालक सुनिल आचार्य बिदा चाहन्छु। नमस्कार।